नमस्कार आदरणीय दर्शकबिन एनएसडिटी स्टुडियो एचकेमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी नेपाल मानचित्र बहसको 20औं श्रृङ्खला लिएर तपाईँहरूको समक्ष उपस्थित भइरहेको छौँ। नेपाल मानचित्र बहस हामीले हङकङबाट निरन्तर रूपमा बहसको रूपमा आइराखेका छौँ र आज चाहिँ 20औं श्रृङ्खलामा पुगिरहेको अवस्था हो। नेपालको मानचित्र बहसमा विशेष गरेर हङकङबाट एउटा नेपाल सरकारलाई एउटा दबाब भन्दा पनि सहयोग होस् र नेपाल सरकारले जुन भारतीयहरूले मिचेको जग्गालाई फिर्ता अभियान जुन चालेको छ त्यसमा हङकङबाट पनि सहयोग होस् भनेर एउटा निरन्तर रूपमा हामीले बहसको रूपमा यस कार्यक्रमलाई सञ्चालन गर्दै आएका छौँ र यो बिचमा धेरै उत्तर चढावहरू भइरहेको अवस्था छ। गत हप्ता हामीले दुःखका साथ भन्यौँ कि नेपाल सरकारको तर्फबाट जुन पुस्तकमा पाठ्यक्रममा नेपालको मानचित्रहरू चाहिँ छापिने र त्यस पछाडि विद्यार्थीहरूमा जाने भन्ने सन्दर्भमा फेरि नेपाल सरकारको तर्फबाट अथवा केपी ओलीकै तर्फबाट चाहिँ अहिलेलाई हाललाई वितरण नगर्नु भन्ने खालको अभिव्यक्ति दिएको कारणले पुस्तकहरू वितरण नगरिएको भन्ने खालको समाचारहरू बाहिर आएपछि अलिकति हामीले आलोचनात्मक रूपमा यो नेपाल बहसमा त्यसबेला कुरा राखेका थियौँ र वास्तवमा जुन तरिकाले चल्नुपर्ने हो त्यो अहिले भइरहेको देखिएको छैन। सञ्चार माध्यममा यसलाई अझै व्यापक रूपमा अगाडि बढाउनु पर्ने त्यो पनि देखिएको अवस्था छैन र तैपनि हामीले हङकङबाट जति सक्दो हाम्रो तर्फबाट चाहिँ हामीले यो अभियान चालिरहेको अवस्था छ र भर्खरै मात्रै नेपाल सरकारको एउटा उच्च तहका गृहमन्त्री चाहिँ पश्चिम क्षेत्र जो छाङ्रु भन्ने ठाउँमा गएर त्यहाँ चाहिँ एक रात बसेको भन्ने खालको समाचारहरू बाहिर आइसकेपछि अलिकति त्यो विषयमा आज हामी केन्द्रित हुनेछौँ। जुन सीमा क्षेत्रलाई मूल्याङ्कन अथवा त्यसलाई चाहिँ अवलोकन गर्न जानुभएको भन्ने बुझिएको छ र त्यहाँनिर उहाँले एक रात बस्दाखेरि स्थानीय जनताहरूसँग पनि सीमाका कुराहरू साथै त्यहाँका प्रगति अथवा त्यहाँका लागि गर्नुपर्ने के कुराहरू आधारहरू के चाहिने भन्ने कुराहरू चाहिँ उहाँले सोधखोज गर्नुभएको भन्ने कुराहरू बुझिएको छ र साथै गृहमन्त्रीको तर्फबाट पनि त्यो ठाउँमा जति सक्दो चाँडो नेपाल सरकारको तर्फबाट के कसरी सहयोग गर्न सकिन्छ त्यसलाई तदारुकताका साथ अगाडि बढ्ने भन्ने खालको कुराहरू गरेर आएको भन्ने बुझिएको छ र साथै त्यहाँ चाहिँ अलिकति सञ्चार माध्यमहरूको पनि अभाव, सञ्चार माध्यमहरू नपुगेको कारणले पनि त्यहाँको यथास्थिति र वस्तुस्थिति के छ भन्ने कुराहरू छिट्टै नेपाल सरकारसँग नपुगेको भन्ने गुनासो पनि गृहमन्त्रीले गर्नुभएको बुझिएको छ र यसै सन्दर्भमा आज हामी अलिकति बहस बनाउनेछौँ। जस्तो टङ्कजी अब हाम्रो नेपालका गृहमन्त्री जो छाङ्रु भन्ने ठाउँमा जो अहिले विवादित क्षेत्रको एउटा सीमा क्षेत्रदेखि अलिक क्षेत्रमै पर्ने ठाउँमा गएर चाहिँ उहाँले त्यहाँको वस्तुस्थितिबारे बुझेर आउनुभएको छ। यसले के सन्देश दिन खोज्छ अथवा कस्तो सन्देश दिएको जस्तो लाग्छ? अब यो निश्चय नै अहिले अब सीमा विवादको विषय चाहिँ नेपालमा एकदमै उत्कर्ष बिन्दुमा छलफलको विषय बनेको छ र कतै विरोधको काम पनि भइरहेछ भने अर्कोतिर सरकारले अलिकति व्यवस्था गरिरहेको कि भन्ने पनि बुझिएको छ। यो विषय एकदमै गम्भीर पनि छ, हामीले गम्भीर रूपमा लिनुपर्ने छ। किन भन्दाखेरि त्यो ठाउँमा सञ्चार माध्यम नपुग्नु भन्ने गृहमन्त्रीको गुनासो एक प्रकारले एकदमै सही सत्य लाग्छ होइन। र यो सँगसँगै अरू केही हामी दुईवटा विषयमा पनि छलफल गर्नेछौँ र यो विज्ञ टोलीले पनि अहिलेसम्म 3 महिना बितिसक्दा पनि कुनै रिजल्ट नआएको समाचारहरू आइसकेका छ। प्लस म अलिकति अघि यो पुस्तकको विषयमा गएको हप्ता पनि छलफल गरेको थियौँ। जुन पुस्तक निकाल्ने कुरा थियो
त्यो निकाल्न सकेन भन्ने विषयमा म एउटा समाचार यो अनलाइन खबरमा छापिएको समाचार पुस्तक सम्बन्धीको समाचार वाचन गर्न चाहन्छु। लिम्पियो धुराको क्षेत्रफल समेटिएको पुस्तक गुम्चुक भनेर भनिएको छ शीर्षकमा। यो असोज 14 प्रकाशित हो। सरकारले आवश्यक त्रुटि सच्याएर वितरण गर्ने भनेको पुस्तक नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्ययन सामग्री परिमार्जनको काम अगाडि बढाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्वारा आक्रमित लिम्पियोधुरा सहितको क्षेत्रफल समेटिएको पुस्तकमा संशोधन आवश्यक रहेको भन्दै वितरण नगर्न 1 असोजमा निर्देशन दिएका थिए। पुस्तक परिमार्जनमा भने सरकारले चासो देखाएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सच्याउनु पर्ने सूची दिने भनेको तर अहिलेसम्म नदिएको पाठ्यक्रम विकास केन्द्रका एक अधिकारीले बताए। उनले भने पुस्तकको काम यथास्थितिमा छ भनेर बुझ्नुहोस्। उनका अनुसार विज्ञहरूको सल्लाह सुझाव आउने सम्भावनालाई ध्यानमा राखेर पहिलो संस्करणमा 500 प्रति मात्र छापिएको थियो। पाठ्यक्रम विकास केन्द्रका ती अधिकारी भन्छन् अरू पुस्तक प्रकाशित गर्दा सुझाव लिने तरिका पनि यस्तै हो। नेपालको भूभाग र सीमा सम्बन्धी स्व-अध्ययन सामग्रीको प्रकाशक रहेको केन्द्रका अधिकारीहरू नेपालको कुल क्षेत्रफल 46,028 वर्ग किलोमिटर थपिने भएपछि आएको भारतीय दबावले काम गरेको हुन सक्ने अनुमान गर्दछन्। त्यसो त शिक्षा मन्त्रालयले जस लिन लाग्यो भनेर भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्रालय र परराष्ट्र मन्त्रालयले नै प्रधानमन्त्रीलाई उक्त किताब वितरण रोक्न दबाब दिएको कुरा पनि बाहिरिएको थियो। चुच्चो नक्सा जारी गर्दा नै क्षेत्रफल निकालेको भए अहिले यो लफडा नहुने केन्द्रका अधिकारीको सुझाव छ भनेर भनेको छ। अब यो चाहिँ एक प्रकारले पुस्तक ननिकाल्न चाहिँ भारी त दबाब रहेको भन्ने कुरा त हामीले अघिल्लो अङ्कमा पनि हामीले धेरै चाहिँ कुरा गरिसक्यौँ। अब यो एक प्रकारले सरकार नै एकदमै बाजिएको अवस्थामा देखिन्छ होइन। अब यसले पनि सीमा विवादको कुरा त रोक्ने नै भयो होइन। अब अर्को कुरा योभन्दा अगाडि अब गृहमन्त्रीको विषयले चाहिँ फेरि यसलाई सीमाको विवाद कुरालाई चाहिँ सञ्चार माध्यमले अझ बढाउनु पर्यो भन्ने खालको कुरा ल्याउँछ होइन। अब अर्कोतिर फेरि विज्ञ टोली आफै चाहिँ के अरे त्यो रिपोर्ट लिएर नआउनु पनि यो सीमा विवादको कुरा चाहिँ अलिक ठप्प हुनु भन्ने बुझिन्छ। हेर्नुहोस् मेरो बुझाइमा चाहिँ यो पछिल्लो चरणको जुन विवाद छ अथवा यो विशेष गरेर नेपालको जुन मन्त्रीमण्डलको इन्टरनल नै विवाद देखिएको अवस्था हो होइन। जस लिने भन्ने सन्दर्भमा पनि त्यहाँ आएको छ होइन। हजुर, यसो हुँदाखेरि यो जुन प्रक्रिया छ यो नेपालको जुन एउटा अहिले भारतीयहरूले मिचेको जग्गालाई नेपाल सरकारले फिर्ता ल्याउने अथवा विशेष गरेर त्यहाँबाट फिर्ता ल्याउने भन्दा पनि भारतीय सैनिकहरूलाई त्यहाँबाट चाहिँ धपाउने अथवा भारतीय सैनिकहरू त्यहाँबाट चाहिँ हट्नको लागि चाहिँ एउटा अभियान हो। र यो अभियानमा सम्पूर्ण नेपालीहरू एकमत हुँदाहुँदै जुन नेपालीहरू एकमत छन् तर मन्त्रीमण्डलमा जुन देखिएको एउटा जस र अबजस लिने चलनले पनि एउटा ठुलो भूमिका खेलिएको बुझ्न सकिन्छ। अब होइन यस्तो किसिमले नेपालको जुन अतिक्रमण गरिएको जुन भारतले गरेको छ त्यो जग्गा फिर्ता गर्न गाह्रो पर्ने अवस्था देखिएको छ। यसमा धेरै चलखेलहरू भइराखेको अवस्था छ। केही दिन अगाडि एउटा मैले युट्युबमा समाचार पनि हेरेको थिएँ। यो चाहिँ के अरे दुईटा रेलमा चाहिँ यो सिमाना चाहिँ बेचेको यो नाला के अरे यो लिम्पियाधुरा कालापानीको खोज नगर्नु भनेर चाहिँ यो अहिले रेल दिएर चाहिँ रेलबाटै साटिएको भन्ने खालका कुराहरू पनि आइराखेको अवस्था छ। जस्तै अब तपाईँ बोल्दा बोल्दै अरू यो जुन आर्थिक सहयोगहरू पनि रोकिएको थियो त्यो आर्थिक सहयोगहरू पनि पुनः दिएको भनेर चाहिँ समाचार आयो। यस्तो किसिमको यो विभिन्न अनुमानका भरका कुराहरू पनि आउन सक्छन्, सायद सत्य तथ्यका कुराहरू पनि आउन सक्छन्। तर यो पछिल्लो सरकारको रवैया हेर्दै गर्दाखेरि त्यो रवैयाले चाहिँ जुन विश्लेषण गरिन्छ, जुन बाहिरबाट सञ्चार माध्यमबाट आउँछन् कुराहरू त्यो नै
हो कि भन्ने खालको चाहिँ देखिएको अवस्था चाहिँ हो। र अर्को कुरो के हो पनि भने जस्तो सीमा विवादको कुरा जस्तो चाइनासँगको कुराहरू गर्दै गर्दाखेरि जुन प्रदीप गेवालीले जुन एउटा एउटा त्यहाँका स्थानीयहरूले पठाएको अथवा एउटा सरकारको टोलीहरू गएर जुन तरिकाले त्यहाँको अध्ययन गरेर पठाइएको छ, हजुर, त्यो अध्ययन गरेर पठाइएको अहिलेसम्म खुलाइएको छैन। गृह मन्त्रालयले पनि परराष्ट्र मन्त्रालयलाई जिम्मा दिएको भन्ने बुझिएको छ। त्यहाँ चाहिँ के भनिएको छ त, होइन? त्यो विषय नेपाली जनतालाई बुझाउन यथार्थ जानकारी गराइएको अवस्था छैन। त्यहाँ केही न केही गुदी कुराहरू छन्, तर गुदी कुराहरू यो हुन्छ है भन्ने थाहा हुँदै पनि र मलाई लाग्छ त्यहाँनिर केही खटपट भएको अवश्य पनि हुनसक्छ। तर त्यो खटपट हुन्छ भन्दै पनि हामीले गत हप्ता भनेका थियौँ, प्रदीप गेवाली जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले कुनै पनि कुराहरू सोच विचार नगरिकन यो चाहिँ चाइनाकै भूभागमा बनाएको, उनीहरूले आफ्नो क्षेत्रमै बनाएको घर टहराहरू हो भन्ने खालको सञ्चार माध्यममा अभिव्यक्ति दिनुभएको थियो। त्यति बेला हामीले आलोचना पनि गरेका थियौँ। एउटा परराष्ट्र मन्त्री जस्तो भएर हचुवा घरमा सीमाका विवादमा त्यतिकै त्यहाँबाट नसकेका रिपोर्टहरू के छन् कसो छन्, होइन, त्यहाँ सम्बन्धित ठाउँमा पुगेर गएर अध्ययन गरेर अनि पो सञ्चार माध्यममा गएर बोल्दा पनि ठिक हुन्छ। तर हचुवाको घरमा काठमाडौँमा बसेर पत्रकारहरूलाई चाहिँ त्यो चाहिँ चाइनामै हो, चाइनाकैले आफ्नै ठाउँमा बनाएको भन्ने र अहिले पछाडि रिपोर्टहरू चाहिँ गुमनाम तरिकाले राख्नु, यो चाहिँ नेपाली जनतालाई एकदमै भ्रममा राखिरहनु यो उचित हुँदैन भन्ने लाग्छ। र यस्तो तरिकाले नेपालको जुन अहिले क्याबिनेट सरकार यो तरिकाले एकदमै गुमराहमा नेपालीहरूलाई राखिरहेको अवस्था छ, होइन? हजुर। अब यसमा के पनि भएको छ भने यो चाहिँ अहिलेको सरकारको जुन अलोकप्रियतालाई लोकप्रिय बनाउनको निम्ति जालसाजी गरेको भन्ने जुन अभियोगहरू अहिले जनमानसबाट आउँछ अथवा विश्लेषकहरू लगाइराखेको अवस्था छ, त्यो हो कि भन्ने चाहिँ प्रष्ट रूपमा देखिएको छ। यदि त्यस्तो हो भने चाहिँ अवश्य पनि यो आउँदो नेपाल सरकारको लागि आफैमा पनि हित त छँदै छैन, हजुर, भन्ने लाग्छ। र अर्को जुन यो गृहमन्त्री छाङ्रुमा गएर बसेर आइसकेपछिको जुन प्रतिक्रियाहरू सुन्दाखेरि पनि त्यहाँ पनि विवाद देखिएको अवस्था छ। अब सञ्चार माध्यमहरूले के अरे त्यहाँ गएर कुरा नगरिदिने भन्ने कुराहरू आएको छ। यता सञ्चार माध्यममा सम्बन्धित निकायको परराष्ट्र मन्त्रीले हचुवाको भरमा समाचार सम्प्रेषण गरिदिने, यस्तो तरिकाले गर्दाखेरि यो मन्त्री बीचमै बाजो देखियो, होइन? अब यसले चाहिँ नेपाली जनतालाई धेरै गुमराह पारिरहेको यो पछिल्लो चरणको यो अभिव्यक्तिहरूले देखिएको छ। यसो हुँदाखेरि जुन नेपालको जुन सिमाना चाहिँ तुरुन्त अहिले नै आइहाल्छ, अहिले नै फिर्ता भइहाल्छ भन्ने कुरामा चाहिँ निकै नै अहिले गम्भीर विषय देखिएको अवस्था छ। हजुर, अब यो अलिकति पाठ्य पुस्तकको विषयमा चाहिँ एउटा नयाँ समाचार वाचन गर्न चाहन्छु। यो नयाँ नक्सासहितको पाठ्य सामग्री वितरण गर्न नेभी सङ्घको माग रहेको छ। यो पनि सीमासँग नजिक भएकोले यो समाचार म प्रस्तुत गर्न चाहन्छु। यो अनलाइन खबरबाट असोज 13 प्रकाशित हो। नेपालको नयाँ नक्सा समेटेर शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले जारी गरेको पाठ्य सामग्री वितरणको माग गर्दै नेपाल विद्यार्थी सङ्घको CTEVT इकाइले मङ्गलबार काठमाडौँमा प्रदर्शन गरेको छ। लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा समेटेर तयार पारेको शैक्षिक पाठ्य सामग्री शिक्षा मन्त्रालयले सार्वजनिक गरे पनि पछि प्रधानमन्त्रीको निर्देशनमा रोकिएको थियो। नेभी सङ्घको आबद्ध विद्यार्थीले मङ्गलबार माइतीघरमा भेला भई त्यस विरुद्ध प्रदर्शन गरेर तत्काल उक्त पाठ्य सामग्री वितरण गर्न माग गरेको हो भनेर भनेको छ। अब यसमा पाठ्य सामग्री वितरण नगर्नुमा विज्ञ टोलीको जुन एउटा साँचो आँकडा नआउनु पनि हो कि भन्ने मलाई लाग्छ। किन विज्ञ टोलीले 3 महिना बितिसक्दा पनि
कुनै चाहिँ नि रिपोर्ट नल्याउनु पनि यसले यो पुस्तक चाहिँ नि सार्वजनिक नगर्नु अनुचित ठहर्याएको हो कि भन्ने केही पनि लाग्छ। पुस्तकहरू त प्रकाशित भए नि होइन। हजुर त्यसो हुँदाखेरि त्यो पुस्तकहरू प्रकाशित भइसकेपछि त्यसमा पनि के हो भन्दा यो हचुवाको भरमा एकदमै यति हचुवाको रूपमा चाहिँ नेपाल सरकार यो अहिले विषयमा कुदिरहेको रहेछ भन्ने चाहिँ प्रष्ट रूपमा हो, देखिएको यही छैन। कुराले बुझ्न सकिन्छ। यो कुराले बुझ्न सकिन्छ। हजुर जस्तो अर्को कुरो अब यहाँनिर के पनि छ भने जस्तो गृहमन्त्री जुन छाङ्ग्रुमा गएर छाङ्ग्रुमा एउटा जानुको कारण चाहिँ के पनि हो भन्दाखेरि त्यहाँ चाहिँ एउटा अहिले सशस्त्र प्रहरीको 50औं गुल्म हजुरको त्यो जुन एउटा त्यहाँ बस्ने ठाउँ बनाउँदैछ त्यसको शिलान्यासको लागि पनि जानुभएको हो भन्ने बुझिएको छ होइन। र अर्को कुरो त्यो चाहिँ सशस्त्र प्रहरीहरूलाई मात्रै त्यहाँनिर सीमा क्षेत्रमा लानु चाहिँ अब अहिलेको अवस्थामा भलै केही नभए पनि सशस्त्र प्रहरी लगेर राख्नुसम्म चाहिँ ठिकै हो। किनभने त्यहाँ पहिला कुनै पनि अब न प्रहरी थियो न सशस्त्र थियो न सैनिकहरू थिए होइन। जे भए पनि यो एउटा अभियान थालिएको छ र यसले चाहिँ राम्रो सङ्केत त दिएको छ। तर यहाँनिर के देखियो भने सशस्त्र प्रहरीले सीमा क्षेत्रमा रोक्न सक्ला र त्यो सशस्त्र प्रहरीलाई नै किन लगाइयो भन्ने पनि एउटा यहाँ सोचको विषय बन्यो क्या। अब लगभग सशस्त्र प्रहरी नै त्यहाँ लगेर राख्दाखेरि चाहिँ भारत तर्सिएको अवस्था छ। यदि त्यहाँनिर चाहिँ नेपाल आर्मी नै लगेर राख्यो भने त फेरि अरू त्योभन्दा ठुलो कुराहरू आउन सक्ला कि होइन नि। त्यसरी त किनभने त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार हो भने उनीहरूले पनि त राखिराखेको अवस्था छ नि। त्यहाँ त सैनिक राखेको छ तपाईँको होइन। जुन अलिकति बोर्डर छेउमा सैनिकहरू नै राखेको छ। उनीहरूले त्यो उनीहरूको सशस्त्र बल राखेको छैन। तर नेपालको तर्फबाट 50 यो बटालियन भन्छ त्यो चाहिँ राख्ने भनेर घोषणा भएपछि त्यो तरिकाको भवनहरू शिलान्यास गर्न गएको भन्ने बुझिएको छ। तर हाम्रो तर्फबाट हामीले निरन्तर रूपमा नेपाल मानचित्र बहसमा यो बहसलाई उठाइरहेका छौँ। जस्तो सीमा क्षेत्रमा नेपालको सैनिकहरू नै तैनाथ गर्नुपर्छ भन्ने नै हो हाम्रो पहिलादेखिकै अभियान पनि हो। जस्तो यहाँनिर त्यत्रो लामो क्षेत्रमा वाल पर्खाल अथवा काँडे तार लगाएर सम्भव हुँदैन होइन। तर एउटा सम्भव र देखिने सम्भावना भनेको नेपालको लगभग 1 लाख सैनिकहरू छन्। 1 लाख सैनिकहरूलाई अन्तर्राष्ट्रिय कानुन अनुसार नेपालको सीमा क्षेत्रभित्र एउटा योजनाबद्ध रूपमा एउटा भवन बनाएर सैनिक तैनाथ गर्यो भने पनि सीमाको सुरक्षा चाहिँ धेरै हुन्थ्यो। जुन तरिकाले अतिक्रमणहरू हुन्थे त्यो अतिक्रमण रोकिन्थे र त्यहाँकै स्थानीय जनताहरूले पनि एउटा शान्तिको अनुभूति पाउँछ भनेर हामीले निरन्तर रूपमा यो कुराहरू उठाइराखेको अवस्था छ। तर त्यसलाई डिप्लोइमेन्ट गर्न के कारणले रोक्यो एउटा मलाई लाग्छ नेपाली जनताहरूले अब यसमा पनि नारा उठाउनु पर्ने हुन्छ। तर कोही साथीहरूले नेपाली सैनिकहरूलाई सीमा क्षेत्रमा तैनाथ गरिनुपर्छ भन्ने आवाजहरू उठाइरहनु भएको छ। तर मलाई लाग्छ यो चाहिँ बुलन्द रूपमा सम्पूर्ण नेपाली नागरिकहरूले एकैचोटि एकैसाथ उठाउनु पर्ने देखिएको अवस्था छ। हजुर। तर अब उठाउने कुरा गर्दै गर्दा पनि अब नेपाल सरकारले पब्लिकको जुन आवाजहरू अहिले मानिरहेको देखिएको छैन। किनभने केही घटनाहरू हामीले देखिसकेका छौँ। त्यो घटनाका पात्रहरूलाई यहाँ अहिले नभनौँ। तर पनि जुन पब्लिक र नागरिकको आवाजलाई नै सरकारले मान्नुपर्छ भन्ने हो वास्तवमा। र पब्लिक नै हो, पब्लिकको आवाज नै हो। डेमोक्रेसीमा पब्लिकको आवाज सुन्नुपर्छ भन्ने नै हो र नागरिकले जे बोल्छन् सत्य बोल्छन् भन्ने नै मानिन्छ। तर आज अहिलेसम्म आउँदाखेरि नेपाल सरकारले त्यसप्रति कान ठाडो लगाएको देखिएको छैन। हजुर। र त्यो भएकोले गर्दाखेरि यो जुन अहिले हामीले
भनिरहेको आवाज पनि अथवा भनिरहेका कुराहरू पनि लागु हुन्छ भन्ने त छैन, तर गरिदिए र सजिलो बाटो होइन, उत्तम बाटो र अन्तर्राष्ट्रिय नियमअनुसार पनि सम्भव हुने कुराहरू चाहिँ यो नै हो। किनभने पर्खाल लाउँछौँ भनेर कुनै व्यक्तिले भनेको खण्डमा अथवा नेपाल सरकारका कुनै प्रदेशका मुख्यमन्त्रीहरूले त्यो अभिव्यक्ति दिँदै गर्दा सम्भव हुँदैन नि। सम्भव हुने कामसम्म त कुरा गर्नु पर्यो होइन। अब हामी सम्भव हुने काम चाहिँ गर्दैनौँ, असम्भव हुने कामहरू मात्रै गर्छौँ। त्यस कारणले गर्दा पनि यो विषय अझै पेचिलो भइराखेको अवस्था छ र नेपाल सरकारले जुन विषय उठान गरेको थियो यो उठान चाहिँ एक प्रकारले हो भने आफ्नै नेतृत्वलाई चाहिँ दह्रो बनाउने भूमिकामा मात्रै खेलिएको हो कि भन्ने यो नेपाल मानचित्रको जुन अहिले बहसमा पनि हामीले त्यही तरिकाले अब पछिल्लो चरणबाट यो तरिकाले चाहिँ हाम्रो पनि विश्लेषण हुन थालिरहेको अवस्था छ र त्यसो हुँदाखेरि टङ्कजी अरू केही छन्? हजुर, अब यो सैनिककै कुरा अघि गरिएको थियो र यो विषयमा कालापानीमा चाहिँ नि सैनिकहरूले चाहिँ नि त्यहाँ जाने ट्र्याक खोलेको समाचार आएछ। म यो त्यो वाचन गर्न चाहन्छु। नेपाली सेनाले खोल्यो कालापानी जाने घोरेटो बाटोको ट्र्याक भनेर भनेको छ। यो समाचार यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। यो असोज 10 अनलाइन खबरमा प्रकाशित हो। नेपाली सेनाले ब्यासको घाँटी बगर इलाकामा कडा चट्टान रहेको भिरमा घोरेटो बाटोको ट्र्याक खुलाएको छ। गत जेठ 9 गतेदेखि काम सुरु गरेको सेनाले 550 मिटर बाटोको ट्र्याक खुलाएको हो। भारतले सडक निर्माणका क्रममा घाँटी बगर क्षेत्रमा बाटो अवरुद्ध हुँदा ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाङरुक र तिङ्करका बासिन्दालाई आवतजावत गर्न समस्या भएपछि सेनाले बाटो खोल्ने जिम्मा पाएको थियो। 4 महिना बढी समय लगाएर सेनाले अप्ठ्यारो ठाउँमा बाटोको ट्र्याक खुलाएको हो र मौसम प्रतिकूल नहुनु, कडा चट्टानी भूगोल र समान ढुवानीमै समय लागेको कारण ट्र्याक खुलाउने काम ढिलाइ भएको नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी सन्तोष बल्लभ पौडेलले बताएर भिर बाटो फुटाएर ट्र्याक खुलाइएको छ। उनले भने सफाई गर्ने काम एक 2 दिनभित्र सकिन्छ। यो बाटो खुलेसँगै ब्यासका बासिन्दालाई जोखिमपूर्ण मानिएको क्षेत्रमा बाटो सहज भएको छ। ब्यासको छाङरुक र तिङ्करका बासिन्दा कार्तिक महिनामा सदरमुकाम खलङ्गा कुन्जा झर्ने गर्छन्। ब्यासको छाङरुकमा 177 र तिङ्करमा 87 घरधुरीको बसोबास छ। चट्टानी भूगोलको केही ढिलाइ भए पनि स्थानीयको लागि सहज रूपमा आवतजावत गर्न मिल्ने गरी बाटो निर्माण भएको ब्यास 2 का बासिन्दा हकर सिंह कार्कीले बताए। घाँटी बगरमा सेनाले बनाएको बाटोको ट्र्याक राम्रो खुलेको र त्यो बाहेक अन्य 4-5 ठाउँमा पुनः बाटो अवरुद्ध भएको उनले बताएका छन् भनेर भनेको छ। हेर्नुहोस्, अहिले सेनाले त्यहाँ सामान्य काम गरिरहेको भन्ने यो समाचारले बुझिन्छ हेर्नुहोस् होइन। र त्यो भएकोले अब सेनालाई चाहिँ हामी प्रत्यक्ष रूपमा निगरानीको रूपमा जानु पर्यो भन्ने चाहिँ हाम्रो सरकारप्रतिको माग हो। हामीले चाहिँ यहाँबाट त्यही भनिरहेको अवस्था पनि हो। जुन सीमा सुरक्षासँग भनेको सैनिक नै जोडिन्छ होइन। अनि सैनिकहरू नै परिचालन गर्दाखेरि राम्रो हुन्छ र त्यसले चाहिँ एक प्रकारले भन्ने हो भने त्यहाँका स्थानीय जनताहरूको एउटा जुन शान्ति उनीहरूले पनि पाउँछन्। जुन तरिकाले अहिले तपाईँले न्युज सम्वाद गरेर भन्नुभयो यो एउटा सराहनीय काम नै हो भन्ने लाग्छ। तर अझै व्यापक रूपमा अगाडि बढ्नु पर्यो होइन। यसलाई चाहिँ व्यापक दिने काम गर्नु पर्यो। नेपाल सरकारले जुन यस्तो कार्यहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाएकै गर्नु पर्यो। त्यस्तै अब भारतीय समकक्षीहरूसँग पनि र भारतीय सीमाविदहरूसँग पनि बसेर चाहिँ चाँडोभन्दा चाँडो यो सीमा विवादहरूलाई चाहिँ सुल्टाएर एउटा छिमेकी जुन राष्ट्रको एउटा जुन पहिचान हुन्छ त्यो पहिचानलाई चाहिँ बनाउनु पर्यो भन्ने नै हो। जस्तो अहिले
त्यहाँको जुन कालापानी लिम्पियाधुराको त्यो यो छेउमा बस्नेहरू विशेष गरेर त्यहाँका बासिन्दाहरू न भारतीय न नेपाली। अब भारतले भारतीय भनेर दाबी गरिराखेको अवस्था, नेपालले नेपाली भनेर भयो। त्यहाँका स्थानीयहरूलाई कति पीडा हुन्छ होइन। अब यस्तो हुँदाखेरि पीडा चाहिँ यस्तो पनि हुन्छ कि जस्तो उनीहरू अब भारततिर जाँदाखेरि उनीहरूले धेरै तकलिफ पाउँछ होइन, तकलिफ दिइराखेको अवस्था छ। त भारतीय त्यहाँ सीमा सुरक्षा बलहरूले उनीहरूलाई चाहिँ धेरै तकलिफ दिएको खबरहरू पनि आइराखेको अवस्था छ। त्यस कारणले गर्दा उनीहरू एक प्रकारले भन्ने बित्तिकै उनीहरू चाहिँ कस्तो भने पहिचानबिन रूपमा बसिरहेको जस्तो पनि देखिएको छ होइन। अवश्य पनि के जस्तै अब यो अगाडि जुन नेपाली सेनाले बाटो खुल्यो नि, त्यो बाटो खुल्नुभन्दा अगाडि चाहिँ भारत हुँदै चाहिँ नेपालमा आउनु पर्थ्यो। अनि अब त्यसो हुँदाखेरि अब यहाँ अहिले गृहमन्त्री रामबहादुर थापाले पनि त्यहाँको स्थानीय जनताहरूले के चाहन्छन्, त्यहाँका जनताहरूको भावना के छ, उनीहरूलाई के समस्या छ, ती समस्याहरू चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ र अब हामी बढ्छौँ भन्ने खालको कुराहरू त्यहाँ राखेर आउनुभएको बुझिएको छ। त्यस कारणले गर्दा यो पनि एउटा निरन्तर रूपमा त्यहाँका स्थानीय जनतासँग नेपाल सरकारको संवाद भइराख्नु पर्यो। त्यहाँनिर छन् प्रतिनिधिहरू छन्, चुनावका ताका जान्छन्, त्यस पछाडि चुनावबाट विजय भएर आइसकेपछि 5 वर्ष जाँदैनन्। अनि 5 वर्ष जब चुनाव हुँदै गर्दाखेरि अनि त्यहाँ जान्छन्, फेरि अनुहार देखाउँछन्। बिचरा त्यहाँका हामी नेपालीहरू यति सोझा हामी छौँ होइन। एउटा नेताले आएर फेरि त्यहाँ भाषण गर्ने बित्तिकै हामी साँच्चै नै हो भनेर भन्छौँ। अनि फेरि त्यो जुन विगतको 5 वर्षको उसको कार्यकालहरू, उसका जुन कार्यशैलीहरू, उसका धोकेबाज जुन तरिकाले एउटा अपनाइएको हुन्छ, त्योहरू चाहिँ अब हामी बुझ्दैनौँ होइन। त्यस पछाडि फेरि भोट लगाइदिन्छौँ, भोटपछि हटाउँछौँ। अनि त्यति बेला नै अब चाहिँ नेपाली जनताहरू चाहिँ अलिकति जागरुक हुनुपर्छ भन्ने लाग्छ। विशेष गरेर यो सीमा क्षेत्रमा बस्ने नेपालीहरूले चाहिँ बढी रूपमा जो अलिकति कटिबद्ध रूपमा सीमाका जुन पक्षमा जोरदार वकालत गर्ने नेताहरूलाई नै छान्नुपर्छ भन्ने लाग्छ। र यो छान्नुपर्छ भन्दा पनि अब समग्र नेपालीहरूको यो चाहिँ एउटा पहिचानको विषय पनि भयो, प्रतिष्ठाको विषय पनि भयो र यो चाहिँ अब निरन्तर रूपमा नेपाली जनताहरूले नै दबाब दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र नेपाल सरकारको जुन पछिल्लो चरणको उसको गतिविधि हेर्दै जाँदाखेरि सायद अब यो एउटा गरिखाने भाँडा जस्तो बनाएको मात्रै बुझिएको अवस्था छ। अब यसमा चाहिँ हामी नेपाली जनताहरूले अझै सोच विचार गरेर र सरकारलाई चाहिँ दबाब दिएर अथवा चेतावनी दिएर अथवा दबाब दिएर के हुन्छ यो विषयमा चाहिँ अगाडि बढ्नुपर्ने देखिएको छ। र आज अब हामी यति नै बस। हजुर अलिकति यो विज्ञ समूहको विषयमा चाहिँ सानो समाचार म वाचन गर्न चाहन्छु। र यो विज्ञ समूह के कस्तो गरिरहेछ भनेर यो hotparty.com-ले चाहिँ यो सम्प्रेषण गरेको समाचार हो। अश्विन 14 गते 2077 बुधबारको दिन सम्प्रेषण गरेको छ। शीर्षक छ कालापानी, लिपुलेक र लिम्पियाधुराको प्रमाण जुटाउँदै नेपाली विज्ञ भनेर भनिएको छ। यसमा नेपाल भारत सीमा क्षेत्रमा रहेका कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा प्रमाण जुटाउन विज्ञ टोली खटिएको छ। सो भूमि नेपालको दाबीलाई प्रमाणित गर्न ऐतिहासिक तथ्य र खोजहरूको अध्ययन गरेर असोजभित्रै प्रतिवेदन बुझाउने गरी नीति अनुसन्धान प्रतिष्ठान विकास समितिका कार्यकारी निर्देशक डाक्टर विष्णुराज उप्रेतीको संयोजकत्वमा बनेको 9 सदस्यीय समिति जुटिरहेको समाचार आज राजधानी दैनिकले छापेको छ। समाचार अनुसार गत जेठमा गठन भएको विज्ञ टोलीले सन् 1814 देखि 1816 सम्म चलेको नेपाल र अङ्ग्रेज युद्धपछि नेपाल र इस्ट इन्डिया बीच भएको सुगौली सन्धिमा कायम भएको नक्सा र ऐतिहासिक प्रमाणित कागजात सहित प्रतिवेदन बुझाउने तयारी गरेको छ। सो सन्धिमा काली नदीको पूर्वी भूमि नेपालमा रहेको उल्लेख छ। सोही आधारलाई नेपालले प्रमाणका रूपमा पेश गर्न सक्नेछ। विज्ञ समूहको सदस्यमा कानुनविद सूर्यप्रसाद सुवेदी, इतिहासविद रमेश ढुङ्गेल, कानुनविद विपिन अधिकारी
जल विज्ञानविद जगत भुषाल तथा तोयनाथ बराल, हिमालय थापा र अप्सरा चापागाई रहेका छन्। समूहको सदस्य सचिवमा परराष्ट्र मन्त्रालयका सहसचिव रामप्रसाद सुवेदी रहेका छन्। यो टोलीले चरणबद्ध रूपमा सीमा सम्बन्धी प्रमाणका कागजात सङ्कलन र अन्तर्वार्ता लिने काम गरिरहेको छ भनेर भनिएको छ। हेर्नुहोस्, जुन यो कुराहरू आइराखेको छ यसले सुसप्त रूपमा भए पनि केही कामहरू गरिरहेको भन्ने देखिएको छ। तर जुन एउटा लिडरसिपले नेतृत्वले लिनुपर्ने हो, जस्तो अब यो विज्ञहरूको टोली छ, यो विज्ञ टोलीहरूले अब आफ्नै तालमा काम गर्ने होला होइन। अब तर समय सीमा चाहिँ तोकिएछ, असोज भित्रै भनेर त्यो भनिएको छ। तर अब यसमा नहुन पनि त सक्छ नि। त्यस पछाडि नेपाल सरकारले कडाइ गर्नु पर्यो नि त होइन। अब जस्तो अहिले शिक्षा मन्त्रीको कुरालाई अर्को उसले बहिष्कार गरिदिने अनि यस्तो विज्ञहरू गठन गरिदिने, विज्ञ गठन गरेर त्यसले काम गर्दैछ कि छैन, अब पठाएन, त्यो केही खोज नगरिदिने, एउटा समिति गठन गरिदियो जिम्मा दियो, समिति गठन गरिदियो जिम्मा दियो दिने प्रवृत्तिले गर्दा नै खासमा यसको जुन एउटा सफलता पाउनु पर्ने त्यो पाइराखेको देखिएको छैन। अब स्वयं नेपाल सरकारको नेतृत्वबाट पनि त्यसमा ढिलासुस्ती भइराखेको अवस्था देखिएको छ। अब ढिलासुस्ती जानी गरिएको अवस्था पनि देखिएको छ होइन। त्यसो हुँदाखेरि ठिक छ, सुसुप्त रूपमा देखिएको छ, तर यसलाई चाहिँ अझै एकदमै फास्ट ढङ्गले एकदम सुपर फास्ट तरिकाले होइन, फास्ट ट्र्याकमा काम गर्नु पर्यो नि त। किन नेपालमा फास्ट ट्र्याक काम गरे पो इन्टरनेसनलमा पनि छिटोभन्दा छिटो यो कुराहरू राख्न सकिन्छ होइन, दबाब दिइरहन सकिन्छ। तर अब नेपाल आफैले नै ढिलासुस्ती गर्दै बस्ने, अर्को कुरो तल विज्ञहरू गठन गरिदिने, विज्ञलाई जिम्मा दिने, अनि अर्को कुरो होइन, अर्को के मन्त्रीहरूलाई जिम्मा दियो, त्यतै परराष्ट्रलाई जिम्मा दियो, त्यतै चुप्लाएर बस्ने। अनि यस्तो भइसकेपछि चाहिँ के हुन्छ त, काम बनिँदैन नि त। त्यो नेतृत्वले चाहिँ जोलाई जिम्मा दिएको थियो त्यो जिम्मा दिएकोहरूलाई चाहिँ फेरि तिमीहरूले छानबिन गरेको अथवा तिमीहरूको प्रज्ञा कहाँ पुग्यो, अनुसन्धान कहाँ पुग्यो, तुरुन्तै काम के हुँदैछ भन्ने खालको नेतृत्वले पनि भूमिका गर्नुपर्छ भन्ने लाग्छ। तर अब यसको मोनिटरिङ त नेतृत्वले नै गर्नु पर्यो नि। खालि जिम्मा दिएर मात्रै चाहिँ ढुक्क रहने कामले गर्दा त यो सीमा विवाद त वर्षौँ लम्बिएर जाने भयो हेर्नु होइन। त्यही त देखिएको अवस्था चाहिँ देखिएको पछिल्लो हाम्रो जुन अभिव्यक्ति पनि अब नेपाल सरकारको नेतृत्वलाई छ। किनभने जुन उहाँको पछिल्लो गतिविधिले पनि सशङ्कित बनाएको अवस्था हो होइन। अवश्य पनि त्यो भएकोले गर्दाखेरि नेपाल सरकारले चाहिँ यो विषयमा चाहिँ एकदमै गम्भीर भएर चाँडोभन्दा चाँडो र ठोस प्रमाणसहित अगाडि बढ्न पर्छ भन्ने लाग्छ। र यसमा नेपाल सरकारले कुन तरिकाले अगाडि बढ्छ त्यो उसको ठाउँमा रहला। तर हामी पब्लिकहरूले चाहिँ यसलाई निरन्तर रूपमा दबाब दिइरहनुपर्छ भन्ने लाग्छ। टङ्कजी, अब हामी अन्त्य जाउँ, बिट मारौँ होइन। यति नै हो आजको लगभग हाम्रो छलफलको विषय। र अन्य पछिल्लो चाहिँ अरू नयाँ यो घटनाक्रम कसरी जान्छ होइन, त्यसलाई अध्ययन गर्दै तपाईँहरूको समक्ष चाहिँ हामी अवश्य नयाँ कुराहरू लिएर यो नेपाल मानचित्र बहसमा अवश्य आउनेछौँ। कृपया धन्यवाद टङ्क सर। जस्तो यहाँनिर जाँदै अलिकति मैले भन्नै पर्ने हुन्छ, हामीले मानचित्र बहसको यो श्रृङ्खला निरन्तर रूपमा चलाइराखेका छौँ र यसको उद्देश्य अघि हामीले भूमिकामा पनि भनिसकेका छौँ। र वास्तवमा यो कार्यक्रम चाहिँ कुनै पनि एउटा त्यस्तो ठुलो उपलब्धि होस् भन्ने उद्देश्यले हामीले कार्यक्रम गरेका होइनौँ। तर नेपाल सरकारले जुन नेपाल नक्सा सार्वजनिक गरिसकेपछि त्यसलाई चाहिँ अपडेट गरिराखेको अवस्था हो र हामी नेपालीहरूले चाहिँ त्यसलाई फलो गर्नुपर्छ, बिर्सिनु हुँदैन र भन्ने कुराहरू चाहिँ हामीले निरन्तर रूपमा राखिराखेका छौँ। र अर्को कुरो, जे समाचारहरूमा आउँछन् ती समाचारहरू चाहिँ हामीले कलेक्सन गरेर तपाईँहरूको समक्ष प्रस्तुत गर्दै आएका छौँ। र समाचार पनि कुन तरिकाले आउँछन्, कस्तो तरिकाले जान्छन् त्यो आफ्नो ठाउँमा छ। जस्तो तरिकाले आउँछन् त्यही तरिकाले हामी प्रस्तुत गर्छौँ। र अर्को कुरो, जुन नेपाल सरकारको कार्यशैलीहरू बारे पनि आएका हुन्छन् र त्यो कार्यशैलीको
पनि हामीले बेला बेला चिरफार गर्दै आइरहेको अवस्था हो र यसरी नै म यहाँहरूलाई धेरै ठुलो उपलब्धि नमानेर र हामी यहाँ दुईजना बसेर एनएसडिटी स्टुडियोबाट केही कुराहरू राखिरहेका छौँ र यो चाहिँ कुनै ठुलो गर्नै खोजेको भन्ने खालको नसोचिदिनु हुन यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र यहाँहरूले जानेका बुझेका कुराहरू र आफ्ना कुराहरू पनि यहाँहरूले एनएसडिटी स्टुडियोको यो फेसबुक पेजमा प्रतिक्रिया दिन सक्नुहुनेछ र हवस् त आजको हाम्रो नेपाल मानचित्र बहसको 20औं श्रृङ्खलाबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्बान्थीको साथमा महेन्द्र लोक्सम बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।